काको ककाले गरेको अरे यहाँ युट्युबमा हाल्नुपर्ने काको ककाले गरेको अरे निवाङ यो निवाङ कलवाडमले गरेको अरे आगो अनि अरूलाई केही थाहा छैन यो आगो कसले गरेको भनेर अनि सानो सानो कल्बी यो सानो कल्बीले पनि गरेको रहेछ अनि उता सत्तर कल्बी अनि यो असेन्जीले पनि गरेको रहेछ अनि यो अनि यहाँ मान्छेहरू यहाँ देखिरहन् फेरि मेरो भ्लग हो होइन यहाँ कलवाडम नाचिरह यहाँ कलवाडम ल यहाँ ठुलो भइसकेको छ अरे के ठुलो भइसकेको तीनवटा के छैन भनेर सोधिरहनु छ यहाँ आकल यो दिन सक्नुहुन्छ यहाँ कलवाडमा सबैको छुइरहन् प्राइभेट पार्ट फेरि गर्लफ्रेन्डको नाम पनि सोधिरहन् अहिलेसम्म कसैले भनेको छैनन् यहाँ यो सानो मान्छे भएर यो धेरै भइरह खै अनुहार देखाइदेऊ त यसको पुला बस्यो यता यहाँ सक्नुहुन्छ यसको अनुहार देखेर सोझो देखिन्छ अरे र यो तीनवटा गर्लफ्रेन्ड पाएर गएछ एउटा गर्लफ्रेन्डको नाम के अरे शिवाना नमुना मनु कतारीको मेरो गर्लफ्रेन्ड ल कटारीको पनि गर्लफ्रेन्ड छ अरे गाइस यहाँ कटारीको गर्लफ्रेन्डको नाम खै थाहा छैन रहेछ गाइस खोइ बेला भएन यहाँ बेला भएको छैन अरे गाइस बेला भएको रहेन रहेछ र मेरो कतारीको गर्लफ्रेन्ड ल कटारीको गर्लफ्रेन्डको नाम के हो कटारीको गर्लफ्रेन्डको नाम के हो हेर्दा सोझो तर 5 जना गर्लफ्रेन्ड पालिरहनु भयो ल गाइस यहाँ देख्न सक्नुहुन्छ सबै यहाँ बर्थडे पार्टी खानु भनिरहनु तर केक नै आएको छैन तर यहाँ केक नै आएको रहेछ गाइस तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ कसको गर्लफ्रेन्ड छ कलवाडा म सोध्छु है साथीहरु छोड साला तेरो गर्लफ्रेन्ड को तेरो बोयफ्रेन्ड को मेरो बोयफ्रेन्ड छैन काकाको गर्लफ्रेन्डको नाम म भन्छु का गर्लफ्रेन्डको नाम के भन् मेरो गर्लफ्रेन्डको नाम यो कुन यो ओइ त देख न काकाको गर्लफ्रेन्डको नाम हो रेबिका बिको अनि तेरो मेरो कुन नाम तेरो विकास कलवा सानाको नि विकास बनको सानाको गलको नाम सानुको नमुना मन ए ओके हो सानुको सगत भयो सानुको सगत अनमलको छैन अनमलको थाहा छ मलाई आचल हो अनि मामाले के फकाको न आज मैले निवाङको को केडी फकाको अरे आज हो कि केडी फकाको हो कि उहाँहरू सक्नुहुन्छ आचल भनेर पुरै रिस उठेको तालमा हुनुहुन्छ तेरो लागि उयो निहारी काटिछ कुन हेरी 7 क्लासको निहारी बेङ्गलोर कुन क्लासको नि ए हैन 7 क्लासको ल यहाँ देखा ल गाइस वारुस अब एकछिनमा नाचेको पनि देखाउँछौँ गाइस ल अब एकछिन फेरि मेरो कटकमा देखाउँ एक केक लाउने भन्छ नि तर गुको केक गाइस यहाँ गुको केक भन्दैछन् यहाँ नाचेको पनि देख्न सक्नुहुन्छ कोसँग बोल्छस् किन बोल्दैनौँ नि त अनि कसरी बोलिस् त बोल्छु अब म यहाँ पनि सक्नुहुन्छ सायद योसँग बोल्छ अरे गाई हेलो यहाँ सबैजना हाम्रो ल तेरो गर्लफ्रेन्डको नाम के हो मेरो बोलेको नाम पूर्ण राई हो यो ल तेरो गर्लफ्रेन्डको नाम ल तेरै अरे ल यहाँ गर्लफ्रेन्डको नामहरू जे पाते भनेर सबैजनालाई फसाएर आयो बुथुरे अनि यो पुगी यो बुथुरे के भन्छ आचल भन्छ अनमोलेको मेरो रेबिका भन्छ अनि यो पुगीले के भन्छ यहाँ तेरो रेबिका यहाँको रेबिका हो नि त्यसको मेरो माताले अहिलेको गर्लफ्रेन्डको कुरा गर्छ नि गाइजहरू यहाँ गर्लफ्रेन्ड यिनीहरू फुच्चीहरूलाई गर्लफ्रेन्डको कुरा गर्न लाज लाग्दैन रहेछ गाइजहरू अब यहाँ हाम्रो ज्येष्ठ नागरिक यहाँ भन्नुहुन्छ ल गर्लफ्रेन्डको नाम के हो ल भर्कै भन्नु भएन गाई
एकछिनमा नाचेको भिडियो हालिदिन्छौँ होइन यसको त्यो उयो पार त के के ल यो कलुवा आइटम है यो कलुवा आइटम यसको नाम चाहिँ कलुवा कहाँबाट कालो देखिस् भाइ यो कलुवा आइटम पुरै कलुवा छ यो हेड सबै छु भाइ ल ल ल यो म हिँड्छु छु कि त हैसोस् तँलाई कहाँबाट गुबाट जन्मेको अनि कलुवा आइटम मलाई त नाल्ने भेटेको अहिले के भन्छ अहिलेको गर्लफ्रेन्डको कुरा गर्न के भन्छ लाज लाग्छ नि सबैलाई होइन भन्नुहोस् ल ल अहिले बुवालाई धेर छिटो है भन्नुहोस् छिटो होइन भन्नुहोस् छिटो अन्नु होइन भन्नु त भुसुडे कि तेरे बहन की टोट मोंडो टूट भुसुडे कि यहाँ भुसुडे किलो मलाई धेरै रिस उठायो गाइस गाइस अरे यो गाइस अरे यहाँबाट यो कलवीले कुटेर यो कलवीले काकाले आफ्नो दिदीलाई लाप्पे हानेपछि नि ढोक्दैन थियो मारा एक कुकुरीले यसलाई म लात्ती हानिदिन्छु गाइस कलवीसँग मलाई कोही बचाउनु गाइसहरू यो कलवा मलाई रक्षा गर मलाई रक्षा गर हेलो गाइज यो चाहिँ त्यहाँ छैन यहाँ सानो यहाँ छ एकदम शान्तिमा एकदम आगोको छेउमा उता मासु काट्नु हुँदैछ नि यहाँ चाहिँ बर्थडे पार्टी भइरहेको यता चाहिँ म अब चाहिँ नुहाङको बर्थडे हुनु आँटेको बर्थडे बोय यहाँ छ बर्थडे बोय यो चाहिँ सबै बर्थडे केक खानु आएको स्वतन्त्रहरू सबै स्वतन्त्र म पनि यो साथीहरू नमुना अनि एउटा को अरे सुहाना अनि अरू आइसा मगर हामी त लुकाइ छैन आगो तापी राख्छु मस्त मजाले ब्लकर मेन एकदम यहाँ डोजर खन्दैछ यहाँ एउटा कफी खाँदैछ उहाँ एउटा टुन्टुलीमा छ ल गाइस म मेरो 24 सेलिब्रेसन अहिले 50 बनाइदिनु म अनुरोध गर्छु गाइस यहाँबाट गर्छु तँलाई सब्सक्राइबर खै मलाई पनि लिएन मेरो गाडी नै हो ल खायो यो कलवीले खाए खै एकचोटि म हेरौँ यो भ्लग बनिसकेको छैन हेरेन यहाँ कलवा आइटमले यो भ्लग बनाउँदैछ अरे ल बनाएको भए ओइ मलाई पनि लिएन कफी यार म आगो निभाउँदैछु यहाँ सबैलाई तातो भइसकेको रहेछ त्यसैले म यहाँ आगो निभाउने काम गर्दैछु तितो रहेछ साथीहरू तितो तितो ल यो खरानी खानुहोस् तपाईँको जिन्दगी सुख हुन्छ साला बेको पुरा गर्छ ल त्यही खा खरानी कि बर्थडे बोय गुको भ्लग भन्ने जस्तै बाई बाई साथी अब चाहिँ हाम्रो पूर्ण दाइले चलाउने ल कमसेकम 8 था माछा फेरि अफ चाहिँ गर्ला कलवा आइटम यो कलवा आइटमले फेरि आज के गर्छ होला के फेरि बामपुड्की धेर कराई ओ भाइ बामपुडी के गर्ला भन्नु यार लो भन न हौ लो यसले मलाई हेरे यसले मलाई के भन्नु यसले के भन्नु मलाई थाहा छ तपाईँलाई यसले के भन्नु माछाले हेर न यो हेर न यसले हेर न यसले हेर न नक्कल होय केटीहरुको नक्कलले तपाई का हुन्छ भन्नु यसले भनेको आमा यो 200 को यो 200 को 200 भाउ चाहिँ ब्लकर मेन यो त आमा यत्रो मोटो छैन कि आमा मैले धेर खाएर होला मासु बोसको धेर खाएर सुँगुरको साथीहरु एकदम ओइ मेरो तलको पार्ट चाहिँ नदेखा
यो ज्याकेट छ म त हेर्नु त्यसले के बोलेको यसले के बोलेको यसले के बोलेको ज्याकेट छ म त देखा यसले के बोले तपाईँहरू तपाईँलाई इज्जत दिएर सेयर गरेर बोल्नु होइन तपाईँहरूलाई त तपाईँहरू त हाम्रो महान भगवान् हो तपाईँहरू यो साला जे पाइले बोल्छ भिडियो हेर्ने मात्र हैन त्यहाँ सब्स्क्राइब पनि गर्ने गाइज लाइक सब्स्क्राइब सर यसकोमा नगरिदिनु मेरोमा सपोर्ट गरिदिनु प्लिज यसकोमा मेरो 7 सब्सक्राइबरको 7 सब्सक्राइबर नै छ यो साला काकेकोमा 21 भइसक्यो 21 हैन 24 आजले 2 जनाले अनसब्स्क्राइब गरेर ब्लग न हालेछ त्यसैले आज बनाइदिए धेरै फुर्किँदैछ गाइजहरू मेरो प्लिज सपोर्ट गरिदिनु मेरो साथको साथै साला यत्रा छ अहिले कसले अनसब्सक्राइबर यसले कि यसकै काम हो गाइजहरू यसले अनसब्सक्राइबर हानिदिन्छ ल तेरो 7 वटा छ 6 छ अहिले अनि फेरि 7 वटा भयो ल एकछिन भयो तर 8 वटा यसले अनसब्सक्राइबर हानिदिएको रहेछ रनमुले निर्मल टिभीमा अनसब्सक्राइबर यो कम्तीको डाहा गर्छ दाइ गाइजहरू यो कम्तीको डाहा गर्छ अस्ति मेरो भिडियोमा पनि अनडिसलाइक हानिदिरहेको थियो यस्तो पाराले काहीँ चल्छ त्यही भएर मैले युट्युब डिलिट हानिदिएको छु अहिले ल फुच्चेलाई अल मार खायो हो गाइस एकदम गाइजले यसले मलाई मारेर राख्छ यसको काम मलाई मारेर राख्ने काम नजाने मन गरेर फेरि मेरो भिडियो हाले पनि अनसब्स्क्राइब गर्नु र त्यसैले म यो भिडियो हालिदिनु जस्तो लागिसक्यो तर पनि म हाल्छु नि त सो गाइजहरू मलाई प्लिज सपोर्ट गरिदिनु होला यो साला खातीसँग तेरो युट्युब च्यानलको नाम त अनि त सपोर्ट गर्छु साले मेरो भने चाहिँ तर मेरो अहिले नयाँ आइडीको आउँदैन ऊ के अरे एउटा पनि आउँदैन मेरो दुईटा नयाँ आइडी छ गाइस एउटा रोब्लक्स गेमिङ अनि एउटा के भन्छ इनिमी क्यारेक्टर सर्च गरिहाल्नु एनिमी क्यारेक्टर छ लाउडी सारे इनिमी क्यारेक्टरमा चाहिँ 7 सब्स्क्राइबर यसको चाहिँ एउटा पूर्ण नै अनि नारुतो गुको नारुतो गाइस नारुतो तपाईँहरूलाई के त होइन यिनीहरूलाई यो काकालाई के त नारुतो चिज भन्ने के हो क्यारेक्टर भनेको नारुतो क्यारेक्टर तेरो गुको नारुतो नारुतो यस्तो मोटो छ नि नारुतो साला यस्तो छ नि ओरे 10 मिनेटको भयो होला ए 12 मिनेटको आम्मामा कति भएछ गाइजरी यो भन्छ कति मिनेटको भयो फेरि उयो गरेर फेरि गर्नु बिहान उठेर गर्नु के अच्छा ल गाइस आज चाहिँ हामी बिहान यो जब पाइयो तल म आफ्नो मार्जिन जहिले पनि ब्लग हाल्छु अनि यो गाइस डे हैन गुड मर्निङ अनसब्स्क्राइब गरे भने तँलाई यस्तो कुट्यो नि मायासाले नि काका हाको आए त्यहाँ सब्स्क्राइब गर्दै या दुई जनाले अनसब्स्क्राइब गरेर यहाँ मेरो जिन्दगी बित्रा ब्लग न हालेर होला ब्लग हालेर कति सब्स्क्राइब भयो भने डबल के आउँछ अरे के डायमन्ड जस्तो आउँछ अरे सब्स्क्राइबर कति भयो आउँछ 100 हैन 100 मा आउँदैन 100 के भनेको 1000 मा आउँछ 1000 तेरो गुको 1000 1 लाख 100 ल 1 लाख 100 भनेको 100 होला भाइ 100 के भनेको लाख 100 के 1000 हो त्यहाँ फेरि कट चाहिँ नगर्ने के भनेको लाख हो 100 के लेख्यो भने 100 साथी मेरो बन्दी छड्के गल बन्दी काकेलाई उपहार छड्के गल बन्दी हैन छड्के गल बन्दी यो गीत म स्कुलमा सुनाउने छु यो बाँदरहरू चाहिँ बाँदर आज लड्यो कुदे छ यो मेरो नाम चाहिँ निवाङ्गो रक्सी पिउला रक्सी पिउने रक्सी पिहाल्छ एउटा छोरो पाउने एउटा छोरी पाउने 4 वर्ष सरी नै कट्ने रहेछ म एउटा गीत गाउँछु जिन्दगी म एउटा गीत गाउन आँटेको छु ल एउटा ए काके भन्ने भतवा दुखाने खलुवा